हामी के रे ट्विन्स हाउस हाम्रो वेटर आमा मिले यसलाई के अरे मम्मी यो फेन त होइन नि कोहीले फेन्टा भने कोहीले हामीले के मगन भएर के आइपुग्यो अरे के भने के भन्नु को खाएर कलिजा कुन छ फोक्सो कुन छ भन्ने कतिजना हुनुहुन्छ गाइस भन्नु होला त हाम्रो मम्मीको कलिजा फोक्सो कुन छ हाम्रो दिजु मस्त हुनुहुन्छ भदै खेलाउन पाएन अब वेटर भाइले हेर्नु नला यस्तो कस्तो भयो वेटर भाइ भनेको बिल पनि तपाईँकै नाममा बिल पनि यहाँकै नाममा कोक पनि यहाँको नाम बिल पनि सबले खान्छन् मैले मात्रै खान पाएन किनकि यो धेरै चिसो छ नि त अनि कसले खाइसक्ला र थपिदिउँला अनि खाम्ला भन्ने सोच्छु मेरो छोरा ऊ त्यहाँ मस्तसँग सुतेखा फुपूको काखमा मेरो बटा हेर न मेरो पुरुष छैन चाट्दैन हातबाट तपाईँको बटानको चिसो अर्को बटामा चाहिँ चाउमिन तपाईँको बटान चिसो हटान्न कि प्याकिङ गरिदिन त्यो पनि एउटा पोल्टिङमा झुन्ना झुन्ना हुने हुन्छ हुन्छ त्यो गरे नि हुन्छ फाइनली हाम्रो चाउमिनहरू पनि आयो के को खुसियाली रे आज दिन बुहारीको माइली बुहारी बना बना खुसियाली खाइ जेठी बुहारीको नाम बनाउँदाखेरि म पनि सत्या थिएँ कि बुझ्यौ नि म पनि सत्या थिएँ तर म यस्तो पिर्ला भाइको हालत देखिनँ त्यसपछि चाउमिन अब चाहिँ हामी खान्छौँ है बना देखाउ तिम्रो भलमा किन गर्नु भएन त अहिले किन गर्नु भएन त ल खुलाउनु पर्छ गर्न सक्नुहुन्थ्यो त पछि किन गर्नु एक महिना अघि गर्नु र एक महिना अघि र एक महिना पछिमा के फरक थियो त किन गरिदिनु भएन देख्यो अहिलेसम्म बस्दाखेरि एउटा गहना नबनाइदिनु मान्छे गइजान्छु भनेर अस्ति नबनाइदियो अरे भाइले त पागल बनाए बनाए भएको
लगेर जान्छु भनेर भने मैले सुन्न बनाएँ है यहाँहरू मिलेर अरे होइन म त मिलाएको छैन बुहारी माथि अब भन्ने भनेको कुरा भयो अर्कोचोटि बनाइदिँदा भन्ने हाम्रो चाउमिन खाइसक्यो मेरो छोराहरू अब त्यसलाई बुबु खुवाउँछु ओके गाइस आजलाई चाहिँ यति नै भिडियोमा अन्त्य गर्छु अब चाहिँ हामी नास्ता खाइसक्यौँ अब फोटाहरू खिच्छौँ खिच्न पाएसम्म त्यसपछि आफ्नो आफ्नो बाटो लाग्छ म चाहिँ बाहिरतिर लाग्छु यहाँ चाहिँ घरतिर राख्नुहुन्छ सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला नेक्स्ट डे नेक्स्ट होला सबैजनाले बाई बाई भन्नु